हेलो गाइस, नमस्कार सबैजनालाई। म चाहिँ गगनचन अफिसियल बाट गगनचन राई। आज चाहिँ म तपाईहरुलाई एउटा टिप्स दिन आएको छु। के भने चाहिँ, यदि तपाईहरु पनि म जस्तै नयाँ नयाँ भखरै युट्युबमा भिडियो अपलोड गर्नु हुँदैछ भने तपाईहरुले चाहिँ यो थम्बनेल चाहिँ कसरी लगाउने, कसरी बनाउने आफैले भनेर सोचिराख्नु भएको छ होला सायद। यदि त्यस्तो हुन्छ, त्यस्तो सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो पुरै हेर्नु होला, किनकि यो भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउँछु आफ्नै मोबाइलबाट चाहिँ कसरी थम्बनेल बनाउने भन्ने कुरो। अनि एउटा कुरो याद गर्नुस्, तपाईहरुले जसले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, प्लिज फर्स्टमा लाइक गर्नुहोस् भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनमा क्लिक गरेर तपाईँले अलमा पनि क्लिक गर्नुहोला। अब सुरु गरौँ तपाईँहरूलाई थम्बनेल कसरी बनाउने। ल, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पिक्सल एप, यो तपाईँहरूले यो एप्स चाहिँ इन्स्टल गर्नुहोस् तपाईँहरूको प्ले स्टोरबाट। र ओपन इन्स्टल भइसकेपछि तपाईँहरू यो एप्सलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँहरूको यहाँभित्र यस्तो इन्टरफेस खुल्नेछ। यो न्यू टेक्स्टलाई डिलिट हानिदिनुहोस्। त्यस पछाडि तपाईँहरूको यहाँ माथि सबैभन्दा टपमा राइट साइडमा एउटा आइकन देखाएको छ, थ्री डटको आइकन देखाएको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको फिफ्थ नम्बरमा इमेज साइज लेखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि कस्टममा गएर क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेल, यो युट्युब थम्बनेलमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। त्यस पछाडि तपाईँहरूको यो पुरै साइज थम्बनेल साइजमा आउनेछ। साइज सानो भयो तपाईँहरूको यो फ्रेमै। त्यस पछाडि तपाईँहरूले यसमा चाहिँ के गर्नु सक्नुहुन्छ भने, कुनै पनि तपाईँले पिएनजी डाउनलोड गर्नुभएको छ भने त्यसलाई एड गर्नुहोस्। यदि गर्नुभएको छैन भने ठिक छ, यसैमा गर्दा पनि हुन्छ। त्यसपछि मसँग चाहिँ मैले पिएनजी अलरेडी डाउनलोड गरेको छु। तपाईँहरू फेरि यो थ्री डटमा जानुहोस्, टपमा युज इमेज फ्रम ग्यालरी छ, यसमा जानुहोस्। तपाईँहरू आफ्नो ग्यालेरीमा ओपन हुन्छ। त्यस पछाडि ग्यालेरीमा जानुहोस्, तपाईँ कुनै फोटो लिन चाहन्छ भने त्यस फोटोलाई चुज गर्नुहोस्। म चाहिँ यो येल्लो कलरको पिएनजी लिन्छु, यसमा जान्छु। ल, यो देख्न सक्नुहुन्छ अलरेडी एड भइसक्यो हाम्रो पिएनजी। यसमा तपाईँले आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ। एउटा कुरा ख्याल गर्नुहोस् कि तपाईँको त्यो फोटो चाहिँ, जुन फोटो हुन्छ त्यो फोटोलाई चाहिँ अलरेडी तपाईँहरूले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। रिमुभ कहाँबाट गर्नुहुन्छ भने चाहिँ तपाईँले पिआर्सबाट पनि युज गर्नु रिमुभ गर्न सक्नुहुन्छ। र त्यस पछाडि आएर तपाईँको एउटा फोटो रुम भन्ने एप्लिकेसन छ, त्योबाट चाहिँ एकदम राम्रो क्वालिटीमा एचडी क्वालिटीमा हुन्छ। त्यो एप्स डाउनलोड गरेर पनि तर तपाईँहरूले चाहिँ त्योबाट चाहिँ इन्टरनेटबाट मात्रै गर्न सक्नुहुन्छ अनलाइन सिस्टम। ल, अब म मेरो एउटा फोटो तान्छु। तपाईँको यहाँनिर फाइलमा ती सबैभन्दा टपको लेफ्ट साइडमा प्लसको आइकन छ, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि फ्रम ग्यालरीमा जानुहोस्। तपाईँको ग्यालरी ओपन भयो र स्क्रोल गर्नुहोस् आफ्नो फोटो कहाँ छ। यो अलरेडी मैले ब्याकग्राउन्ड हटाइसकेको फोटो छ, म चाहिँ यो लिन्छु। यो चाहिँ अलरेडी मैले ब्याकग्राउन्ड रिमुभ गरेको फोटो हो र तपाईँको यहाँ एड भयो। तपाईँले फाइनल देख्न सक्नुहुन्छ। तपाईँले यदि फोटोलाई सानो ठुलो साइज बनाउन सक्नुहुन्छ, यहाँबाट चाहिँ यसरी गरेर घटाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ रोटेट काहीँ यताउति लेफ्ट राइट कता घुमाउनु बङ्गाउनु यता चाहनुहुन्छ भने तपाईँले यो फाइनल यताको यो आइकनबाट यसरी गर्न सक्नुहुन्छ। मलाई चाहिँ केही गर्नु छैन, म फाइनल अलिकति ठुलो बनाउँछु र मेरो फोटो यहाँ, मैले यो फोटो यहाँ राखिदिएँ। र यति राखिदिएपछि तपाईँले यसलाई चाहिँ अलिकति हाइलाइटेड गर्नुको लागि यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले, यो तल चाहिँ यहाँ बिचमा एउटा गोलो घेरा देखाएको हुन्छ आइकन, यो चाहिँ सेफको आइकनमा क्लिक गरेपछि तपाईँले यता अलिकति स्क्रोल गर्नुहोस्। स्क्रोल गरेपछि एउटा अप्सन आउँछ स्टोक भन्ने, यसमा क्लिक गर्नुहोस् र यसलाई इनेबल गरिदिनुहोस्। त्यस पछाडि अलिकति स्क्रोल गर्नुहोस्, यो मुनि दुई लेखेको छ नि स्टोक विथ, यसलाई चाहिँ अलिकति बढाउनुहोस्। कति बढाउन चाहनुहुन्छ, धेरै बढाउन चाहनु सक्नुहुन्छ, कति कति तपाईँले जुन यो हाइलाइटेड कलर छ नि यसलाई चाहिँ तपाईँले कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँ माथि छ नि यो ग्रिन भयो, रेड भयो, ब्ल्याक भयो,
जुन गर्नु पनि सक्नुहुन्छ। यस्तो यो रेड हो, मलाई चाहिँ फाइनली कुन कलर लगाउँ भइरहेछ, सायद ब्ल्याक, ब्ल्याक अलिक ठिक छैन, व्हाइटै ठिक छ। अब व्हाइट म चाहिँ 10% छोडिदिन्छु। यति भइसकेपछि यो पनि भयो, तपाईँले यसलाई चाहिँ यो फोटोलाई चाहिँ माथि थ्री डटदेखि मुनि यो आइकन छ यसमा चाहिँ क्लिक गर्नुहोस् र यसलाई चाबी लगाइदिनुहोस्। यदि तपाईँले चाहिँ अरू केही चिजहरू एडिट गर्दाखेरि यो फोटो यताउति सर्न सक्छ, तपाईँले चाबी लाउनु भएन भने चाहिँ यो चाबी लगाइसकेपछि यो चाहिँ लक भएको। यति भइसकेपछि तपाईँहरूले चाहिँ अब यसमा के टेक्स्ट लेख्नुको लागि चाहिँ यहाँ माथि ए टपमा यो फ्लसको आइकनमा थिच्नुहोस् र टपमा हेर्नुहोस् टेक्स्ट, यसमा क्लिक गर्नुहोस्, यो टेक्स्ट यहाँ आयो, यसलाई डबल ट्याप गर्नुहोस् र के लेख्न चाहनुहुन्छ, एम डिओएन डन ग ग सन, म चाहिँ यो लेख्छु। यो लेखेपछि यसलाई चाहिँ तपाईँले अब यसलाई के गर्न सक्नुहुन्छ भनेपछि फाइनली यसमा एको आइकनमा जानुहोस्, त्यसपछि हल्का स्क्रोल गर्नुहोस्, यसलाई चाहिँ फन्टमा जानुहोस्। फन्टमा चाहिँ कुन टाइपको फन्टहरू युज गर्नु सक्नुहुन्छ, तपाईँलाई जुन टाइपको मनपर्छ त्यही युज गर्नुहोस्। म चाहिँ यो युज गरिदिन्छु आजको लागि, यो फन्ट युज गरिदिन्छु। यसलाई चाहिँ बढाउनुहोस् हल्का, यसलाई बढाउनु पनि मिल्ने छ। र यति भएपछि अब यसको चाहिँ म के गर्छु भनेपछि यसलाई हल्का हाइलाइटेड गरिदिउँ, स्ट्रोकमा जानुहोस्, स्ट्रोकमा चाहिँ यसलाई इनेबल गरिदिनुहोस्। फेरि यसलाई चाहिँ हल्का बढाउनुहोस् यसको ब्राइट, अनि यसपछि बढेपछि चाहिँ हल्का ल ल हेर्नुहोस् त अलिक राम्रो देखियो नि। यति भइसकेपछि ल अब यसलाई यस्तो गरेर यसलाई हटाउनुहोस्। यति गरेको यसलाई अब कसरी सेभ गर्ने भनेपछि सेभ गर्नको लागि चाहिँ यहाँ प्लसको आइकनदेखि यतापट्टि एउटा क्यामेराको पिक्चर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि सेभ एज इमेजमा जानुहोस्। यसमा गएपछि तपाईँले जेपिजीको नो ट्रान्सपारेन्समा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि पिएनजी चाहिँ सेभ गर्नुहोस्, पिएनजीमा जानुहोस्, सेभ टु ग्यालेरी गर्नुहोस्। तपाईँको फोटो ग्यालेरीमा आइसक्यो, म देखाउँछु तपाईँको फोटो चाहिँ यहाँ सेभ भइसकेको छ। फाइनली यो फोटो यहाँ आउनेछ। मेरो अलिकति मोबाइल चाहिँ डुप्लिकेट भरेर चाहिँ मोबाइल त्यति धेरै फास्ट चल्दैन, यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो अलरेडी भइसक्यो। यो चाहिँ तपाईँले आफ्नो युट्युब भिडियोको थम्बनेल बनाएर चाहिँ लगाउन सक्नुहुन्छ। तपाईँले थम्बनेलमा लगाउँदा यो जति पनि देखेको छ पुरै देखिन्छ, यो अलरेडी चाहिँ तपाईँको साइज चाहिँ रेडिमेड भएर आइसकेको छ। हस् त थ्याङ्क यू, भिडियो हेर्नुभएको सबैलाई धन्यवाद, र ज जसले मलाई सपोर्ट गर्नुभएको छ थ्याङ्क यू सो मच, र ज जसले मलाई हेरिराख्नु भएको छ र कसैले यदि मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब। प्लिज गाइजहरू सबैले मलाई सब्सक्राइब गरिदिनुहोस्।